nói hẹo anh này rồi quay ra nè rồi quay lại kiểu ấy nhở. Dìu dìu. Ở đây cái này nè, ở cái này cái con gì thì mất đi tiền của khách bạn đi. Tao phải có chuyện sao mà mày hết đi. एउटा हर्क साम्पाङ एउटा चर्चाको शिखरमा र हर्क साम्पाङलाई चाहिँ अलिकति खुट्टा तान्यो भने हाइलाइट हुन्छ भन्ने पनि होला. व्यक्ति यस्ता चाहिँ जुन अवरोध गर्ने सिर्जना भएका गर्ने कानुनहरू होइन यी यावत समस्याहरूलाई चाहिँ समाधान गर्नेतिर बाटो लाग्यो भने चाहिँ सबैभन्दा बेटर हो. र यो हर्क साम्पाङलाई चाहिँ यो 10 रुपियाँ पार्किङ शुल्कको लाई लिएर चाहिँ को गोलो मचाउनु कुनै यो चाहिँ यसको कुनै अर्थ मण्डेलाले भन्नुभएको छ कि म कतिचोटि लडेँ भनेर त्यो हेर के अरे चाहिँ हेर्ने होइन, लडेर म कतिचोटि उठेँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो. त्यो चाहिँ त्यो कुरा चाहिँ हामीले हेर्नु हुन त उहाँले राम्रै गरेको कामको पनि त विरोध त भइरहेको छ नि त होइन. को काकै पनि अब कति विरोध गर्ने मान्छे थिए होइन. अब चाहिँ कोसीको पानी ल्याउने सन्दर्भमा पनि यसले के ल्याउँछ होला, यसले ल्याउँदैन ठुला कुरा गर्छ गफ गर्छ भनेको त भनेकै पनि हो. एउटा सही ठाउँमा विरोध गरेको त राम्रै हो, नराम्रो त भन्न सकिँदैन होइन. कतिपय ल हर्क साम्पाङको सवालमा पनि कतिपय मेरा पनि आफ्ना चाहिँ असहमतिहरू हुन्छन् होइन. तर सबै कुरा सहमति छन् भन्ने कुरो, तर जायज कुरामा चाहिँ बढी त्यो टुमज पोलिटिसाइज गर्नु चाहिँ ठिक होइन भन्ने मलाई. स्थितिहरू यो विसङ्गतिहरू भ्रष्टाचारको विरुद्धमा लड्नु ठिक हो होइन. अब यो 10 रुपियाँको काण्डलाई लिएर यत्रो राजनीतिक चाहिँ हेलो नमस्कार हजुर, म चाहिँ सिलिचुङ टिभीको यो रेकर्डबाट बोलिरहेको छु हजुर. यो विशेष गरेर धरानको यो पार्किङको विषय चाहिँ चर्चाको निकै विषय भइरहेको छ. अनि यो खासमा मैले तपाईँ चाहिँ एउटा अभियन्ताको रूपमा चाहिँ मैले चिनेको हो, त्यसो भएकोले यो धरानको कुन कुन ठाउँको यो पार्किङको शुल्क चाहिँ लागू गरिएको अनि यो जुन विरोध पनि आइरहेको छ यो के किन रहेछ भनेर बुझ्नको लागि हजुर. यो पहिलादेखि नै तपाईँको पहिला पनि यो धरान नगरपालिकाले 360 समथिङ कति धरान नगरपालिकाले यो प्राइभेट नम्बरको गाडीहरूलाई प्राइभेट भन्नाले बाइकहरूलाई लिने गरेको त पहिल्यै पनि हो कि. अब यो रायल तपाईँको सार्वजनिक गाडीहरू भयो, सार्वजनिकहरूको पहिल्यैदेखि नै उठाइराखेकै हो त्यो होइन, पहिला पनि उठाइराखेको हो. यो पुरा नयाँ होइन, यो पुरानै हो पहिलाकै हो होइन. ज्यू ज्यू. अनि यसलाई नै कन्टिन्युटी मात्रै दिएको हो खासमा चाहिँ तपाईँको के छ भन्दाखेरि पहिला चाहिँ अब नगरपालिकामा आएर बुझाउँथे सबैले बुझाउँदैनन् कि के हुन्थे होइन. अहिले चाहिँ आएर अब समग्रमा तपाईँको केही एरियालाई थोरै केही एरियालाई चाहिँ अब तपाईँको त्यो नि 10 रुपियाँ बाइक पार्किङ शुल्क भनेर चाहिँ तोकिदिएको हो. त्यो भनेपछि चाहिँ धरानको चाहिँ मुख्य कुन कुन ठाउँमा चाहिँ यो लागू छ अहिले? यो अहिले तपाईँको धरानको भानुचोकदेखि तपाईँको माछाभरी माछाभरीदेखिसम्म भनेको देशी लाइन पऱ्यो, यता पुतली लाइनपट्टि पऱ्यो तपाईँको खरेसम्म, अनि त्यहाँबाट तपाईँको माथि के अरे छाता चोकसम्म, अनि छाता चोकदेखि यता नगरपालिका छेउसम्म त्यहाँदेखि चोकसम्म. यो चाहिँ एरियामा चाहिँ हो त्यो, यो चाहिँ नगरसभामै जान्छ होइन त यो जुन पार्किङ शुल्क चाहिँ नगरसभाबाटै तपाईँको पारित भएको कुरा. तपाईँको यो चाहिँ पहिल्यै राजस्व योबाटै पहिला नै यो आएको रहेछ कि, अब तपाईँको कार्यपालिका सभा नगरसभाले पास गरेको कुरा हो यो चाहिँ. ए भनेपछि यो जुन मुख्य चोकहरूमा चाहिँ लिने भनेर निर्णय गर्नुभएको हो? त्यही हो, अलिकति मुख्य चोकमा चाहिँ 10 रुपियाँ हो, दिनको 10 रुपियाँ भनेको अब तपाईँको अब आउनेलाई कहिले पऱ्यो कहिले परेन, तर अब घन्टाको हिसाबले चाहिँ हुँदैन. ए लो हस्, धन्यवाद त्यसैको लागि हजुरलाई कल गरेँ है त. हस् हस् हस्. पार्किङ शुल्क विवाद थियो, यो खास के रहेछ विवादको सुरु चाहिँ? यो अहिले जुन त्यहाँ बुझेअनुसार चाहिँ विशेष गरेर यो पहिल्यैदेखिको यो पार्किङ शुल्क चाहिँ अब पहिल्यैदेखि नै लागु रहेछ, अब यसैले अझै अलिकति अब व्यवस्थित गर्दै लाने भन्ने कुरो नै समग्रमा बुझियो होइन. र अलिकति जुन धरानको मुख्य चोकहरूमा चाहिँ
यो शुल्क चाहिँ निर्धारण गरिएको रहेछ. अब त्यसो हुँदाखेरि अब मेरो आफ्नो एनालाइसिस के हो भने अहिले जुनसुकै ठाउँमा पनि जुनसुकै चोक जुनसुकै ठाउँहरूमा पनि तपाईँले चाहिँ हेर्नुभयो भने यो पार्किङ शुल्क त एउटा सामान्य नै हो. किनभने काठमाडौँ महानगरमै पनि अब चाहिँ पार्किङ शुल्कहरू लिन्छ होइन. यो विशेष गरेर चाहिँ अलिकति यो राजनीतिक चाहिँ अब पक्षको पक्षपाती कुराहरूले गर्दाखेरि यो विवादित भएको भन्ने मलाई लागेको छ. यो उचित हो कि होइन तपाईँको पार्किङ शुल्क उठाउनु चाहिँ? अनि पार्किङ शुल्क उठाउन अनुचित हो भन्न त मिल्दैन होला. किनभने एक त अब पार्किङ शुल्क उठाइसकेपछि अब कम्तीमा त्यहाँ चाहिँ आफ्नो सुरक्षा पनि भयो नि त, आफ्नो साधनको सुरक्षा पनि हो होइन. त्यहाँ लिइसकेपछि एउटा नगरलाई ट्याक्स दिइसकेपछि र अर्को कुरा त्यहाँ चाहिँ आफ्नो साधन पनि सुरक्षित रहने कुरा भएकोले गर्दाखेरि यसलाई अनुचित मान्न सकिँदैन होइन. तर यसरी पार्किङ शुल्क उठाइसके पछाडि उठेको त्यो जुन रकम छ त्यो चाहिँ मेयर हर्क सम्पाङकै खातामा गयो जस्तो अथवा मेयर सम्पाङले आफ्नो व्यक्तिगत खर्चमा प्रयोग गर्ने गरे जस्तो धेरै विरोधका आवाजहरू उठे के? होइन, विरोध त मलाई के लाग्छ भने यो विरोधको लागि विरोध हो भने त त्यो ठिकै छ होइन, केही पनि भन्नु छैन. एउटा साँच्चीकै एउटा आफ्नो भनौँ न देशको आफ्नो चाहिँ भनौँ न स्थानीय निकायको एउटा उन्नति प्रगतिको लागि अब विभिन्न त्यसमा हुन्छन् राज्य अथवा स्थानीय सरकारले लिनुपर्ने कुराहरू हुन्छन्, त्यो चाहिँ सबैले नलिएको भए एउटा कुरा हो होइन, एउटा स्रोत हो नि त त्यो पनि. त्यसो भएकोले गर्दाखेरि ठिक छ त मान्छेले चाहिँ 10,000 हुस्की बियर ब्रान्डी चाहिँ नै खाएर होइन चाहिँ नै बगरकोटमा सेकुवा पड्काएर चाहिँ 10,000-20,000 फाल्न लोभ लाग्दैन. 10,000 के अरे चाहिँ 10 रुपियाँ तिर्नलाई यो कुरा चाहिँ किन धेरै चाहिँ गाह्रो मान्नु र होइन. त्यो एकतर्फबाट चाहिँ होइन, किनभने ल ठिक छ तपाईँ जुनसुकै ठाउँमा जानुहोस् न पार्किङ शुल्क त लिन्छ होइन. तपाईँ चाहिँ इन्डियाकै कतिपय ठाउँहरूमा जाँदाखेरि पनि अब त्यहाँ साधन हुन्छ नि त होइन, जस्तो त्यस्तै ठाउँहरूमा त पार्किङ शुल्क लिन्छ होइन. बिना चाहिँ स्पेस अथवा त्यो जहाँ पाए त्यही त गर्न मिल्दैन होइन. त्यो निश्चित तोकिएको एरिया होला, त्यो निश्चित तोकिएको एरियामा केही न केही शुल्क निर्धारण गरिएको हुन्छ अथवा त्यो सुरक्षाको कुरा पनि हुन्छ नि त. अनि यो चाहिँ धरानमा मात्रै पहिलोपटक भए जस्तो विरोध आयो, जस्तै काठमाडौँमै हेर्दै हो भने पनि यहाँ धेरै पहिलादेखि यो शुल्क उठाइरहेकै हो, अन्य ठाउँले उठाइरहेको छ, तर धरानमा चाहिँ किन विरोध हुन्छ के? होइन, धरान यो सबै मैले भने नि राजनीति एउटा अभिष्ट पुरा गर्नको लागि अब कसैले गर्लान् त्यो गरिरहेका छन् होइन. त्यो कुरामा चाहिँ हामी आश्चर्यचकितम पर्नुपर्ने कुनै कारण देख्दिनँ म होइन. किनभने राजनीति हो, पक्ष विपक्ष भन्ने हुन्छन्. अब भोलि गएर ल कुनै अब अहिले जो विरोधी साथीहरू छन् त्यो विरोधी साथीहरूले चाहिँ के फ्री पार्किङ गर्न सक्छन् त, त्यो पनि हो नि त. आखिरीमा हिजो एमाले काङ्ग्रेस ले चाहिँ त्यहाँ रुल गर्दाखेरि शासन गर्दाखेरि पनि त आखिरी चाहिँ त्यो त थिएछ, त्यही नियमित एउटा प्रक्रिया नै रहेछ होइन. त्यसलाई अझै व्यवस्थित गर्न खोजिएको रहेछ होइन, व्यवस्थापनको कुरा. अनि फेरि अर्को कुरा के हो भने पार्किङ नउठाउँदाखेरि जताभावी पार्किङ हुन सक्थ्यो, पार्किङ शुल्क लिइसकेपछि त्यहाँ खटिएका कर्मचारीले होइन मिलाएर बाइक राखिने भयो, तपाईँको सरकारलाई स्थानीय सरकारलाई कर पनि उठ्ने भयो, यही हो नि त. हो, एकदम एकदम. स्थानीय सरकारलाई अब त्यहाँ एउटा स्रोत हो नि त, एउटा स्रोत पनि हो नि त त्यो. किनभने स्थानीय सरकार आखिरीमा त्यो चिज चाहिँ त्यो कुरा चाहिँ कुनै ठाउँमा अब जस्तो त्यसको कुनै पारदर्शिता भएन अथवा त्यो जुन शुल्क उठ्यो शुल्क उठाएर कसै व्यक्तिले होइन कुनै व्यक्तिको निजी एउटा पकेटमा गयो होइन भने त्यो एउटा भ्रष्टाचार भयो होइन, त्यो दुरुपयोग भयो. अथवा त्यहाँ चाहिँ त्यहाँका चाहिँ भनौँ न एउटा जसले चाहिँ त्यो ट्याक्स तिरिरहेको छ त्यो शुल्क तिरिरहेको छ उनीहरूलाई चाहिँ अन्याय भयो
तर यदि त्यो राज्यकै ढुकुटीमा एड हुने हो भने यदि त्यो कुरा चाहिँ त्यहाँको नगर विकासको लागि नै योगदान पुग्ने हो भने त्यो कुरामा आपत्ति चाहिँ जनाउनु पर्छ भन्ने मलाई लाग्दैन। मेयर हर्क साम्पाङले नै भन्नुभएको छ त कर उठा तर दुरुपयोग नगर, भ्रष्टाचार नगर। यदि उठेको करबाट दुरुपयोग हुन्छ भने, भ्रष्टाचार हुन्छ भने त्यति बेला चाहिँ देखा जाएगा भनेर पो खबरदारी गर्नु पर्यो त। हो खबर भन्नु त भएन नि। अनि त्यो सही कुरा हो, किनभने दुरुपयोग भयो भने अथवा भ्रष्टाचार भयो भने त्यसलाई चाहिँ खबरदारी गर्नु आम जनताको कर्तव्य हो, अथवा एबिसी चाहिँ भनौँ न जुनसुकै एउटा चाहिँ पोलिटिकल पार्टी अथवा कुनै सङ्घ संस्था समूहले विरोध जनाउनु त्यो स्वाभाविक छ क्या। जस्तो तपाईँले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नुहोस् न, के समस्या भयो त, होइन र चाहिँ भ्रष्टाचार भइरहेको छ भनेर चाहिँ त्यही एडिबीकै पहिला तत्कालीन समयमा हर्क साम्पाङ आफै स्वयंले आन्दोलन गरे आउन, होइन। अब त्यो कुरा अहिले आएर उहाँ आफै त्यो ठाउँमा पुगिसकेपछि अब उहाँले त्यसको कसरी अब अनुगमन गर्दै हुनुहुन्छ अथवा त्यसको कसरी चाहिँ त्यो भ्रष्टाचार हो कि होइन त्यसको छानबिन त अब आएको छैन, तर आउला नि त, होइन, त्यो अपेक्षा गरौँ। र त्यहाँ भ्रष्टाचार यदि अब हर्क साम्पाङले त्यो काम एडिबीमा भ्रष्टाचार भएको कुरा चाहिँ सही होइन अथवा त्यो चाहिँ भ्रष्टाचार भएको होइन भन्ने चाहिँ के अरे चाहिँ भन्नेहरू एक थरी थिए नि त त्यहाँ पनि, होइन। तर हर्क साम्पाङले त्यो भ्रष्टाचार भयो भनेका छन्, होइन, विगतमा भनेका हुन्, आन्दोलन गरे हुन्। अब बिपीमा पनि त्यस्ता खालका भनौँ न चाहिँ एक किसिमको हेर्ने हो भने अहिले पनि अब बेला बेलामा आन्दोलन भइरहेको छ, होइन। अब यो व्यतिथिहरू, यो विसङ्गतिहरू भ्रष्टाचारको विरुद्धमा लड्नु ठिक हो, होइन। अब यो 10 रुपियाँको काण्डलाई लिएर यत्रो राजनीतिक चाहिँ राजनीतिक इस्यु बनाइराख्नुपर्छ भन्ने चाहिँ अब यो कुनै पार्टी समर्थितहरूले चाहिँ गरेको जस्तो मलाई लाग्छ, होइन। होइन, यो किन आवश्यक पर्यो त, जस्तो तपाईँले मैले पनि कति ठाउँमा पार्किङ शुल्कहरू चाहिँ तिर्छु, होइन, कहिले कहिले साथीभाइसँग गइन्छ, साथीहरूको आफ्नो साधन नभए पनि साथीको साधनमा भए पनि कहिले कहिले हिँडिन्छ नि त। हिँड्दाखेरि चाहिँ 10 रुपियाँ 20 रुपियाँ पार्किङ शुल्क, होइन, 15 रुपियाँ त्यो तिरिरहेकै हुन्छ। जस्तो अहिले महानगर, यो काठमाडौँ महानगरपालिकामै पनि चाहिँ अहिले अब जथाभावी पार्किङ गर्न पाइँदैन, जो महानगरले तोकिया त्यो ठाउँमा चाहिँ के अरे निश्चित पार्किङ शुल्क तिर्नुपर्छ कि, त्यो तिर्नुपर्छ भने किन तिर्नुपर्छ भन्दै अब जथाभावी गर्न मिलेन, अब जथाभावी गऱ्यो भने जरिमाना लाग्ने भयो, बरु त्यसमा त पार्किङ शुल्क तिर्नु ठिक छ, होइन। जस्तो अब त्यहाँ जुन जुन ठाउँमा एउटा जुन जुन ठाउँमा सहरको पनि अब निश्चित एउटा मापदण्ड होला नि त, होइन, मापदण्ड त हुन्छ। अब के अरे जेब्रा क्रसिङ अथवा त्यहाँ चाहिँ के अरे कतिपय ठाउँमा चाहिँ नो पार्किङ हुन्छ, अब नो पार्किङमा गयो भने जरिमाना हुन्छ नि, होइन। अब जहाँ पार्किङ भनेर चाहिँ गरिएको हुन्छ त्यो एउटा भनौँ न त्यो राज्यले नै छोडेको कुरा हो, होइन, एउटा चाहिँ सार्वजनिक हुन्छ त्यो, होइन, त्यसमा चाहिँ अब कि निश्चित एउटा चाहिँ त्यसमा क्राइट एरिया होला अथवा ट्याक्स होला, त्यो त हुन्छ नि त ए बाबा। त्यो विषयलाई लिएर यत्रो चाहिँ नै हङ्गामा मचाउनु पर्ने, होइन, त्यहाँ चाहिँ एक किसिमको पेटिसन नै चलाउँदैछ भन्ने कुरो पनि सुनेको छु, हस्ताक्षर अभियानै चल्दैछ भन्ने, होइन। जस्तै जुन चाहिँ आश लागेको त्यही चाहिँ जेठाजु भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछिल्लो समय केहीले आशा गरेकै हो, होइन, केही गर्छ कि भन्ने आश गरेकै हो, गरिएकै पनि हो। तर अहिले यी ठुला ठुला काण्डहरू, होइन, सुन काण्डहरू लिएर, लैता निवास काण्ड लिएर, शरणार्थी काण्डहरू, होइन, एनसेल काण्ड, तपाईँको यो विद्युत प्राधिकरणको विभिन्न इस्युहरू छोडेर अहिले 10 रुपियाँ सुरु उठायो भनेर चाहिँ त्यहाँ एक प्रकारको हस्ताक्षर अभियान चलाइरहनु भएको छ क्या, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय नेता कार्यकर्ताहरूले यो आफैमा, होइन, यो आफैमा हास्यास्पद कुरा हो, होइन। अब म चाहिँ के भन्छु भने हुन त अब त्यो 10 रुपियाँ पार्किङ शुल्क उठाएर त्यत्रो ऊ पनि हुने त होइन, होइन, त्यो काहीँ चाहिँ ना महानगर चाहिँ माई कहाँ पुग्ने भन्ने कुरा पनि होइन। तर के हो भने एउटा चाहिँ त्यो एउटा जथाभावी पार्किङ गर्नु अथवा
चाहिँ जहाँ पाए त्यही पार्किङ गर्नु भन्दा त्यो जुन स्थानीय सरकारले तोकिदिएको ठाउँमा जो पार्किङ हुन्छ त्यो ठाउँमा उसले शुल्क तिरेर पार्किङ गर्नु त सही नै हो जस्तो मलाई लाग्छ होइन अनि अब सस्तो पनि भयो अर्को कुरा सुरक्षाको कुरा पनि आउँछ नि त किनभने त्यहाँ पार्किङ जस्तो त्यहाँ त चिट दिन्छ होइन त्यहाँ चिट दिएर चाहिँ तपाईँले पार्क अब पार्क गर्नुहुन्छ पार्क गरिसकेपछि तपाईँसँग चिट आउँछ होइन त्यो चिटको आधारमा तपाईँले पैसा पे गर्नुहुन्छ पैसा पे गरिसकेपछि त्यहाँ अलरेडी त्यहाँ बसिरहेकै हुन्छन् अनि तपाईँको एक त जस्तो तपाईँको साधन अब गाडी होला होइन कार होला तपाईँको ट्याक्सी होला तपाईँको चाहिँ टेम्पो होला तपाईँको चाहिँ मोटरसाइकल होला होइन कुनै पनि तपाईँले साधनहरू पार्किङ गर्नुभयो पार्किङ गर्दाखेरि अब भोलि कसैले हानेर टुटाउ फुटाउ गर्ला होइन त्यस्तो अवस्थामा एउटा सेक्युर पनि होला नि त त्यहाँ मलाई जहाँसम्म लाग्छ अब त्यो सेक्युर त हुन्छ होला होइन त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ त्यो सर्वस्वै हरण भएको भन्ने कुरा होइन के जस्तो अब तपाईँले चाहिँ खानु हो भने त त्यो 10 रुपियाँ त होइन अहिले 10 रुपियाँ केही पनि आउँदैन होइन नानी बाबुहरूलाई चाहिँ नानी बाबुहरूलाई चक्लेट किनिदिउ न त भन्दाखेरि 10 रुपियाँमा अहिले नआउने चक्लेट यस्तै भइसक्यो होइन काठमाडौँ होइन तपाईँले त्यो एउटा सरकारीहरूमा त्यो होला कतिपय प्राइभेटमा जानु भने 25 रुपियाँ होइन 40-50 रुपियाँ पनि लिन्छ नि त घन्टाको लिन्छ नि त लिइरहेकै यो देखेको हामीले होइन त्यस कारणले गर्दाखेरि यो जुन अहिले जो एउटा पार्टीगत आधारमा यो जुन चलिरहेको छ अभियान होइन अब हुन त अब अहिले जो रासोपा भनेर चाहिँ नाम चाहिँ अब स्वतन्त्र पार्टी भनेको स्वतन्त्र भनिएको छ स्वतन्त्रको त खास पार्टी हुँदैन यो अमेरिकन चाहिँ अब फ्रिडम पार्टीको फ्रेन्चाइज भन्दा नि हुन्छ त्यसकै एउटा मोडल हो नेपालमा ल्याएको यिनीहरूले अब यो यसको जुन राष्ट्र जुन यसको जुन मेन अमेरिकन फ्रिडम पार्टीको चाहिँ जुन उसको दर्शन चाहिँ के हुन्छ भन्दाखेरि यो व्हाइट नेसनलिजम भन्ने रहेछ कि यो व्हाइट नेसनलिजम अथवा आर्य राष्ट्रवादको कुरा चाहिँ परिकल्पना गर्दो रहेछ अहिले नेपालमा पनि अब अहिले साँच्चै भन्ने हो भने अब विकास र समृद्धिको चाहिँ कुरा गरेका छ अब रासपाको घोषणापत्र मैले नि पढेको हो रासपाको घोषणापत्रमा कसैलाई पनि गाली गरिँदैन कसैको विरोध पनि गरिँदैन भनेर चाहिँ भनेका छन् क्या अरे अब त्यो आधारमा भन्ने हो भने त अहिले चाहिँ भनौँ न हर्क साम्पाङको विरोध गरिरहेको देखियो होइन जुनै पनि ठाउँमा विरोधै गरिरहेको देखियो ल एउटा सही ठाउँमा विरोध गरेको त राम्रै हो नराम्रो त भन्न सकिँदैन होइन कतिपय ल हर्क साम्पाङको सवालमा पनि कतिपय मेरा पनि आफ्ना चाहिँ असहमतिहरू हुन्छन् होइन तर सबै कुरा सहमति छन् भन्ने कुरो तर जायज कुरामा चाहिँ बढी त्यो टुमज पोलिटिसाइज गर्नु चाहिँ ठिक होइन भन्ने मलाई लाग्छ कि किनभने त्यो एउटा चाहिँ ल हुँदैन भएको भए एउटा कुरा हुन्थ्यो होइन जस्तो मानिलिउँ तपाईँले चाहिँ संसारमा काहीँ पनि यस्तो देख्नु भएन होइन संसारमै यो नभएको अभ्यास हो भने अर्को कुरा हो कि यो संसारमा होइन नेपालको पनि हरेक ठाउँमा यस्ता चाहिँ अभ्यासहरू छन् त्यो अभ्यास एउटा चाहिँ मेयरले गरिदिँदाखेरि होइन हुन त उहाँले राम्रै गरेको कामको पनि त विरोध त भइरहेछ नि त होइन को काकै पनि अब कति विरोध गर्ने मान्छे थिए होइन अब चाहिँ कोसीको पानी ल्याउने सन्दर्भमा पनि यसले के ल्याउँछ होला यसले ल्याउँदैन ठुला कुरा गर्छ गफ गर्छ भनेको त भनेकै पनि हो होइन तर उनले जुन एउटा पहल कदमी लिइरहेको छ त्यो त अब आफ्नो सकारात्मक छ नि त आफ्नो तर्फबाट एउटा स्थानीय निकायको एउटा चाहिँ प्रतिनिधिको हैसियतले गर्न सक्नेसम्मको चाहिँ अठोट र प्रणका साथ चाहिँ गरिरहेका छन् भने त्यो स्थानीयको मात्र फेरि होइन नि त त्यहाँ प्रान्त छ त्यहाँ सङ्घ छ त्यो सङ्घ र प्रान्तले चाहिँ त्यो खालकै फेरि चाहिँ भनौँ न एउटा समन्वय गरिदिने हो भने हर्क साम्पाङ मात्र होइन त्यो राष्ट्र नै अथवा त्यो सरकार नै के हुन्छ भन्दाखेरि सफल हुने हो क्या सक्सेस हुनु नहुनु त्यो एउटा ठाउँमा तर प्रयास गर्नु चाहिँ एकदम सकारात्मक होइन प्रयास मैले भने नि प्रयास जसले प्रयास गर्छ नि होइन तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हिँड्ने मान्छे लड्छ बुझ्नुभयो नि नेल्सन मन्डेलाले भन्नुभएको छ कि म कतिचोटि लडेँ भनेर
त्यो हेर के अरे चाहिँ हेर्ने होइन, लडेर म कतिचोटि उठेँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ त्यो कुरा चाहिँ हामीले हेर्नु पऱ्यो क्या। हर्क साम्पाङले चाहिँ जुन एउटा हिँडिरहेको बाटो छ त्यो बाटोमा उनी कति सफल असफल भन्ने कुरा त अझै अब उहाँको कार्यकाल अझै छँदैछ होइन, अझै जुन उहाँले छोटो आफ्नो कार्यकालमा जति अरूले भन्दा उहाँले चाहिँ राम्रै काम गर्नुभएको छ के, किनभने उहाँले चाहिँ प्रतिबद्ध गरेका वाचाहरू होइन जुन इलेक्सनको टाइममा जस्तो अहिलेसम्म नेपालमा अहिलेसम्म चाहिँ देखिएको व्यतिथि के हो भने इलेक्सनको टाइममा चाहिँ यो गर्छु त्यो गर्छु धारा ल्याइदिन्छु बाटो ल्याइदिन्छु बिजुली ल्याइदिन्छु सडक ल्याइदिन्छु पोल ल्याइदिन्छु के हो के होइन, यो आश्वासन बाँड्ने चलन छ नि त होइन, स्कुल निर्माण गरिदिन्छु त्यहाँ भवन बनाइदिन्छु यहाँ होइन, अब यो खालका चाहिँ आश्वासन बाँड्छ क्या। तर त्यो हजारवटा आश्वासन होला तर अहिले कार्यान्वयनमा चाहिँ कार्यान्वयनको कुरा हेर्दै जाने हो भने कति कार्यान्वयन भयो भनेर चाहिँ हामीले खोजी गर्ने हो भने 1% पनि कार्यान्वयन हुँदैन है। तर हर्क साम्पाङले मलाई थाहा छ होइन, मैले थाहा पाएसम्म किनभने उहाँलाई म प्रत्यक्ष भेटेको छुइनँ, अहिले पनि म स्पष्ट भन्छु अहिलेसम्म मैले प्रत्यक्ष भेटेको छुइनँ, प्रत्यक्षसँग उहाँसँग म भलाकुसारी गरेको छैन र अहिलेसम्म म संवाद पनि गरेका छैन कि, कुनै फोन सञ्चार माध्यमबाट म सम्पर्कमा छैन हेर्नुहोस्। तर मेरो के हो भने उहाँलाई चिनेको भनेको उहाँको कर्मले नै चिनेको होइन, कुनै व्यक्तिले चिन्नु छ उसको कर्मले चिन्ने हो, उसको कामले चिन्ने हो नि त, कामले चिनेको हर्क साम्पाङ त्योभन्दा अगाडि पनि चर्चा कतै सामाजिक सञ्जालमा आइरहने मान्छे हो त्यसले गर्दा कि चिन्यो। तर जो मैले चिनेको र थाहा पाएअनुसार हर्क साम्पाङले विशेष गरेर धरानमा भ्रष्टाचार भइरहेको छ होइन, जस्तो धरानमा पानीको हाहाकारको कुरा थियो, जहिले नि धरानमा पानीको हाहाकारकै कुरा हुन्थ्यो, तर अब अहिले पानीको हाहाकारको विषयले त अलिक भनौँ न अहिले त धेरै मथर भयो नि, किनभने त्यतिखेर त हाहाकार नै थियो नि त होइन। अब अहिले त एउटा चाहिँ उहाँले भनौँ न त्यो दीर्घकालीन नभए पनि अल्पकालीनको लागि त भयो नि त, अब तपाईँले एउटा चाहिँ संसारमा चाहिँ एउटा शासक संसारका चाहिँ सफल शासकहरूले के गर को एउटा चाहिँ हामीले अध्ययन गऱ्यौँ भने के देखिन्छ भने एउटा दीर्घकालीनको कुरा हुन्छ होइन, विकास निर्माणको सन्दर्भमा एउटा चाहिँ अल्पकालीन हुन्छ के, त्यो अल्पकालीन अथवा तत्कालीन समस्याको समाधान भन्ने हुन्छ। जब कुनै पनि शासकले तत्कालीन समस्याको समाधान गर्दै लान्छ र दीर्घकालीनलाई पनि त्यसलाई जोड्दै जान्छ भने त्यो पक्कै पनि भोलि सफल एउटा चाहिँ शासक बन्न सक्छ क्या, लिडर बन्न सक्छ होइन। त जस्तो तपाईँले यहाँ चाहिँ समस्याको चाङ अल्पकालीन समस्याको चाङ यति थुप्रो छ होइन, चम्लङमाकै चुचुरामा पनि भन्दा पनि अग्लो शिखरै बन्ला होइन, त्यति धेरै समस्या छन्, तर ती साना साना समस्याहरूलाई समाधान नगरिकन एकैचोटि ठुलो ठुलो हामीले चाहिँ सपना देख्न थाल्यौँ भने के हुन्छ भने त्यो कहिले पनि त्यो चाहिँ सन्तुलित हुन सक्दैन कि। जस्तो अहिले नेपालमा एयरपोर्टहरू त बनिहाल्छ नि त, किनभने शासकहरूको जुन एउटा हुन्छ नि उनीहरूको एउटा दूरदर्शिता, त्यो दूरदर्शिता कहाँ झल्किन्छ भन्दाखेरि जब त्यो एयरपोर्ट एयरपोर्ट चाहिँ अब बनेर चाहिँ अब सबै रेडी भयो नि त, तर रेडी भएर त्यो त्यतिकै खाली बस्यो भने त त्यो त शासकहरूको कमजोरी हो नि त होइन, त्यो त दीर्घकालीन त भएन। जस्तो मानिलिउँ अहिले पोखरा र चाहिँ लुम्बिनीको चाहिँ एयरपोर्ट अहिले के हुन्छ नि घाँडो भएको छ नि त, अब ऋण लिएर चाहिँ बनाएको छ होइन, पैसा त तिर्नु पऱ्यो नि त, ऋण त तिर्नु पऱ्यो, तर व्यापार छैन, व्यापार नभएपछि चौपट भएन हो। यो के हो भने एउटा दीर्घकालीन हुन्छ एउटा तत्कालीन हुन्छ क्या। त्यही भएर अहिले हर्क साम्पाङले गरेको काम के हो भने तत्कालीन समयमा चाहिँ गर्नुपर्ने समस्याको समाधानको कुरा हो नि त, ती समस्याको समाधान त उहाँले पहिलो प्राथमिकतामै राख्नुभयो नि त होइन, अन्य चाहिँ अब बनाउनु पर्ने अथवा त्यहाँ निगरानी गर्नुपर्ने कुरा र अझै अब त्यो पनि पुगेको छैन, फेरि पर्याप्त चाहिँ होइन होइन, तर अरूको तुलनामा आज देश राहत भएकै हो। जस्तो अन्य पनि नगरपालिका छन्, अन्य पनि उपमहानगरपालिका छन् होइन, गाउँपालिका छन्, ती सारा गाउँपालिकाहरू कतिपय ठाउँमा छन्, अब जस्तो सोलुतिर पनि केही त्यस्ता चाहिँ राम्रा छन्, तर ठाउँ ठाउँमा त्यस्ता मान्छेहरू छन् क्या,
स्थानीय चाहिँ जनप्रतिनिधि छन् त्यसमध्येमा धरान चाहिँ अहिले हेर्ने हो भने सबैभन्दा चर्चाको बिन्दुमै छ त्यो बिन चर्चाको बिन्दुमा किनभने तपाईले केही पनि गर्नु भएन भने त्यहाँ न क्रिया हुन्छ न प्रतिक्रिया हुन्छ हैन जब त्यहाँ क्रिया हुन्छ तब प्रतिक्रिया हुन्छ के जब चाहिँ धरानमा क्रिया हुँदैछ भने हैन त्यहाँ प्रतिक्रिया स्वाभाविक आउँछ किनभने एउटा नकारात्मक आउँछ एउटा सकारात्मक आउँछ के एउटा सकारात्मक आउँछ एउटा नकारात्मक आउँछ जहाँ पनि त्यही हो त्यसले गर्दाखेरि अहिले धरानको सन्दर्भ के हो भने हर्क साम्पाङले जुन कार्य गरिरहेका छन् त्यो कार्य जस्तो अब सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ के हो भने अरु प्रशासनिक सुधारका कुराहरुमा कति अझै अब सफल हुन सकेको छैनन् मेरो बुझाइमा है तर उहाँले जुन एउटा फरक शैलीबाट जस्तो श्रम संस्कृतिको हैन उहाँले चाहिँ अभ्यासलाई चाहिँ साच्चै भन्ने हो नि यो एउटा विश्व रेकर्ड नै भयो नि त हैन हो यो के हो भन्दाखेरि यो कारणले गर्दाखेरि पनि एउटा हर्क साम्पाङ एउटा चर्चाको शिखरमा र हर्क साम्पाङलाई चाहिँ अलिकति खुट्टा तान्यो भने हाइलाइट हुन्छ भन्ने पनि होला यसैमा जोडिएको छ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय नेता जस्तै सरिन तामाङ जी हुनुहुन्छ र एकजना पत्रकारिता गर्दै आउनुभएको सञ्जिता धमला पनि हुनुहुन्छ उहाँहरू अहिले कम्मर कसेर लाग्नुभएको छ क्या हस्ताक्षर गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ तपाईँको सुझाव सल्लाह अथवा केही छ तपाईँको भन्नुपर्ने होइन मैले अब भनेर उहाँहरूले लागु गर्नुहुन्न होइन उहाँहरू अब कुनै पार्टीकै एउटा व्यक्ति हुनुहुन्छ अब त्यसमा पनि अब स्वतन्त्र पार्टीको हुनुहुन्छ के अरे सरिन सुब्बा उहाँलाई चाहिँ अब सामाजिक सञ्जालमै उहाँले पनि चिनेकै मान्छे हो होइन अब उहाँ पनि अब त्यस्तै के भन्छ एउटा व्यथितिको विरुद्धमा आवाज उठाउने मान्छे नै हो होइन अब व्यथितिको विरुद्धमा आवाज उठाउनु पर्यो यो 10 रुपियाँको पछि लाग्नु हुँदैन है भन्छु म चाहिँ अब अर्को त अब म त्यति परिचित छुइनँ होइन उनीहरू चाहिँ अब के हो भने जता मल्कु उतै ढल्कु भन्ने खालका हुन्छन् अब फेरि पत्रकारको स्वभाव पनि अब त्यस्तै हुन्छ भन्ने लाग्छ मलाई त्यही भएर अब पत्रकार पुलिस प्रशासन भनेको चाहिँ के हो भने झट्टै यही हो भन्ने रूप थाहा हुँदैन त्यसले गर्दाखेरि अब त्यो रूप त कहिले हर्कको समर्थन गरे जस्तो र कहिले विरोध गरे जस्तो स्वाभाविक देखिन्छ अब त्यसमा आपत्ति मान्नुपर्ने चाहिँ मैले खास देखिनँ तर अब पार्टीकै हिसाबले चाहिँ अब जुन अभियान चलाइराख्नु भएको छ त्यो अभियान चलाउनुभन्दा बरु यो अहिले जुन सुन काण्डहरूको बारेमा होइन छानबिनको कहाँ पुग्यो भुटानी शरणार्थी काण्डको कहाँ पुग्यो अब तपाईँहरू सत्ताको वरिपरि तपाईँहरूको पार्टी त सत्ताको वरिपरि छ चाहिँ नै अब सांसद तपाईँहरूको त्यत्रो 21 जनाहरू चाहिँ यो खालि चाहिँ पहिला अब सबैले भनेकै हो अब भत्ता खान त्यो भत्ता पचाउनु मात्र हो कि अब साँच्चीकै त्यहाँ चाहिँ जनताका आवाज र व्यथितिको सवालहरू चाहिँ सदनमा उठ्छ त्यो चाहिँ हामीले महत्त्वपूर्ण किनभने त्यहाँ हर्क साम्पाङलाई विरोध गर्दै बस्नुभन्दा बरु सदनलाई चाहिँ कसरी सुदृढ गर्ने र एउटा चाहिँ किनभने समस्या हर्क साम्पाङ होइन समस्या भनेको यो राज्यको मेन एउटा चाहिँ सञ्चालन गर्ने जुन डिसिजन मेकिङ लेभल भनेको त हर्क साम्पाङ होइन हर्क साम्पाङ त भोलि आउँछन् जान्छन् किन डिसिजन मेकिङ लेभल भनेको त माथि हो नि त माथिले जे कुराहरू चाहिँ ल्याउँछ जे नीति निर्धारण गर्छ त्यो के हो भने त्यसैभरि लागु हुने हो ऊ पनि एउटा प्रतिनिधि हो हर्क साम्पाङ पनि त्यो माथिले माथि बनाएको नीतिलाई आधार मानेर अगाडि बढ्ने हुँदाखेरि अब तल कस्तो बनाउने भन्ने कुरा हर्क साम्पाङ जस्तो एउटा चाहिँ भनौँ न एउटा सुन्दर फुलहरूलाई चाहिँ हामीले कसरी चाहिँ संरक्षण गर्ने र माथिकोहरूलाई चाहिँ कसरी चाहिँ तल आउने भन्ने कुरा हो यो चाहिँ तपाईँ हामी सबैले विचार गर्नुपर्ने कुरा छ यो स्थानीय निकायलाई मात्र सतो सराप गरेर हुँदैन स्थानीय निकायको परिस्थिति पनि बुझ्नुपर्छ किनभने म धेरै ठाउँको स्थानीय निकायको वडाध्यक्ष मेयरहरूसँग चाहिँ मैले कुरा गर्दाखेरि के भने जटिल छ क्या माथिको एउटा चाहिँ निर्णय छ माथिको एउटा कानुन छ त्यो कानुनलाई तोडेर जान पनि नसक्ने स्थिति हुन्छ होइन विविध कुराहरू छन् हो यस्ता चाहिँ व्यथिति यस्ता चाहिँ जुन अवरोध गर्ने सिर्जना भएका गर्ने कानुनहरू होइन यी यावत समस्याहरूलाई चाहिँ समाधान गर्नेतिर बाटो लाग्यो भने चाहिँ सबैभन्दा बेटर हो
र यो हर्क साम्पाङलाई चाहिँ यो 10 रुपैयाँ पार्किङ शुल्कको लाई लिएर चाहिँ कोगोलो मचाउनु कुनै यो चाहिँ यसको कुनै अर्थ छैन हैन अर्थ छैन र अर्थ देखिँदैन हुन्छ सर यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद धन्यवाद यहाँलाई पनि